हेलो अनि नमस्कार साथीहरू, यहाँ सीको रिजल्ट बाहिरिसकेको छ र अब हामीले कसरी हेर्ने भन्ने कुरा एउटा विषय रहेको हुन्छ र त्यसलाई कसरी हेर्ने भन्ने कुरा यो भिडियोमा बताइएको छ र अब हामी लागौँ भिडियोतर्फ। कसरी हेर्ने भन्ने कुरा, हाम्रो दुईवटा ट्रिक हुन्छ नि हेर्ने। एउटा चाहिँ हाम्रो सिमबाट हुन्छ, मतलब हामीले एसएमएस पठाएर हेर्न सक्छौँ, र एउटा वेबसाइट, मतलब दुईवटा ट्रिक भनेको एउटा अनलाइन ट्रिक एउटा अफलाइन ट्रिक। अब अनलाइन ट्रिकमा चाहिँ वेबसाइटहरू हुन्छन् दुईवटा, मतलब मेन चाहिँ दुईवटा हुन्छ तर अरू पनि धेरै नै हुन्छन्। तर अनलाइनमा चाहिँ के हुन्छ भने अहिले 4-5 घन्टा चाहिँ फ्रिज भएको हुन्छ। या सीको स्टुडेन्टहरू कति हुन्छन् सबैले एकैचोटि सर्च गरेका हुन्छन् नि त, त्यसैले फ्रिज हुन्छ, त्यसैले अलि चल्दैन। र हामीले के गर्नुपर्ने हुन्छ, तत्काल अहिले नै हेर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो जुन एनसेल तथा एनटिसीबाट तपाईँले एसएमएस सेन्ड गर्न सक्नुहुन्छ। कसरी सेन्ड गर्ने भन्ने कुरा चाहिँ यहाँ तपाईँले स्क्रिनमा देखिराख्नु भएको छ। फर्स्टमा तपाईँको सिम्बल नम्बर चाहिने हुन्छ, अरू सिम्बल नम्बर चाहिँ तपाईँले फर्स्टमा यसरी हान्नु होला र तपाईँले सिम्बल नम्बर हानेर 1600 सेन्ड गरिदिनु होला। यस्तो गरेपछि तपाईँको जुन यासीको ग्रेड सिट मात्रै आउँछ कि, मतलब तपाईँको मार्कसिटको जम्मै त मतलब इङ्ग्लिसमा कति आयो सबै आउँदैन, डिटेल आउँदैन। त्यसको लागि चाहिँ तपाईँले थोरै प्रतीक्षा गर्नुहोला र तपाईँले वेबसाइटबाटै हान्नुपर्ने हुन्छ। अब कुन वेबसाइटबाट हान्ने भन्ने कुरा चाहिँ हेर्नु होला, तपाईँले स्क्रिनमा देखिरहनु भएको छ यासी रिजल्ट पब्लिस्ड हेर्नु होला, www.yanibi.gov.np हालिदिनु होला। तपाईँको क्रोम ब्राउजर अथवा अरू नै फायरफक्स जे ब्राउजर बाट हुन्छ ब्राउजरबाट यो हालिदिनु होला। र तपाईँले यो अर्को चाहिँ www.yasi.ntc.gov.np तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ। यो तपाईँले हानेपछि यस्तो खालको इन्टरफेस आउँछ र तपाईँले तपाईँको जुन सिम्बल नम्बर हुन्छ एसीको त्यो चाहिँ तपाईँले फर्स्टमा हालिदिनु होला माथिपट्टि, र तपाईँको जुन डेट अफ बर्थ हुन्छ त्यो जन्मदातामा जुन हुन्छ त्यही नै हान्नुपर्छ। त्यो हानेपछि तपाईँको जुन रेडी हुन्छ मार्कसिटहरू सबैमा इङ्ग्लिसमा के आयो, म्याथमा के आयो, सबैमा के आयो भनेर सबै देखाउँछ। आशा गर्दछु तपाईँलाई यो भिडियो मन पऱ्यो साथीहरू, मन पऱ्यो लाइक गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनकि मैले तपाईँहरूको लागि यस्तै यस्तै भिडियो ल्याइरहनेछु। हस्त साथीहरू, मिल्छौँ अर्को भिडियोमा, त्यतिखेरसम्मको लागि बाई बाई।